नमस्कार तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु म अञ्जना तिमल सनाले उपाने समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट तनहुँमा संविधान दिवस 2081 प्रभात फेरी परिसंवाद फलफूल वितरण दीप प्रज्वलन लगायत विविध कार्यक्रम गरी मनाइयो भानु नगरपालिकामा राष्ट्रिय शिक्षा दिवसको अवसरमा शिक्षक कर्मचारी एवं विद्यार्थीहरू भानुको चिनारी बिर्खे टोपीद्वारा सम्मानित खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय दमौलीको आयोजनामा ब्यास नगरपालिका 9 गजोरीमा खाद्य स्वच्छता सचेतना कार्यक्रम सम्पन्न र आबुग्रिने गाउँपालिकाका अध्यक्ष शुक्र चुमानलाई आउटस्ट्यान्डिङ लोकल गभर्नेन्स अवार्ड प्रदान अब समाचार विस्तारमा संविधान दिवस तथा राष्ट्रिय दिवस 2081 को अवसरमा तनहुँमा प्रभात फेरी कार्यक्रम गरिएको छ संविधान दिवस 2081 मूल समारोह समिति तनहुँको आयोजनामा बिहिबार बिहान कार्यक्रम गरिएको हो ब्यास दिन अनसन चौतारीबाट सुरु भएको प्रभात फेरी दुर्गा मन्दिर लाइन तरकारी लाइन न्यू रोड गणेश मानचोक बाल मन्दिर लाइन वन कार्यालय मालफुट लाइन हुँदै अनसन चौतारीमा पुगेर कार्यक्रममा परिणत भएको थियो कार्यक्रममा जनप्रतिनिधि कर्मचारी सुरक्षा निकायका जिल्ला स्थित प्रमुख एवं सुरक्षा कर्मीहरू उद्योग वाणिज्य संघ स्थानीय टोल विकास संस्था लगायतको उल्लेख्य सहभागिता रहेको थियो उक्त कार्यक्रममा नेपालको झण्डा झण्डोत्तोलन तथा शहीद प्रति माल्यार्पण समेत गरिएको थियो उक्त प्रभात फेरी कार्यक्रमको समापन गर्दै जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्ति रमण वाग्रेले संविधान दिवस मनाउन सहयोग गर्ने सम्पूर्णमा धन्यवाद ज्ञापन गरे उनले संविधान सभाबाट संविधान निर्माण गर्नु आफैमा महत्वपूर्ण भएको बताए द्वितीय पटकको निर्वाचनपछि सम्पन्न भएको यो संविधान नेपालको संविधान ल्याउनका लागि आफ्नो ज्यान आहुति गर्ने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र यो श्रद्धासुमन व्यक्त गर्ने सन्दर्भमा मैले तत्कालीन नेपाल सरकारका प्रधानमन्त्री हामीले संविधानका पिता पनि भन्दछौँ सुशील कोइराला लगायत सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति पनि म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु हामीले आजको यो कार्यक्रम अलिकति फरक ढङ्गबाट हामीले सम्पन्न गऱ्यौँ सम्पूर्ण हाम्रा प्रमुख अतिथि लगायत अतिथिजीहरूलाई यहाँ बोल्ने कार्यक्रम हामीले राखेनौँ 2 बजे हाम्रो त्यो कार्यक्रम रहेको छ अब यसपछि हाम्रो चाहिँ फलफुल वितरणको कार्यक्रम रहनेछ यसरी फुटकरी ढङ्गबाट संविधान दिवस सम्झने काम हामीले सम्पन्न गरेका छौँ वर्तमान संविधानको बारेमा समसामयिक बहस वैचारिक मन्थन अन्तर्क्रिया र परिसंवाद कार्यक्रम गरिएको छ जिल्ला समन्वय समिति तनहुँमा संविधान दिवसको अवसरमा बिहिबार तनहुँ जिल्ला स्थित राजनीतिक दलका प्रमुख एवं प्रतिनिधि पत्रकार महासंघका अध्यक्ष एवं प्रतिनिधि प्राज्ञिक प्रबुद्ध कानूनविदहरू जिल्ला स्थित लब्ध प्रतिष्ठित व्यक्ति सामाजिक संघ संस्थाका व्यक्तिहरू कानून विषयका विद्यार्थीहरू लगायतको सहभागितामा कार्यक्रम गरिएको हो जिल्ला समन्वय समिति तनहुँका प्रमुख एवं संविधान दिवस मूल समारोह समितिका संयोजक शान्ति रमण वाग्लेको अध्यक्षतामा भएको कार्यक्रममा संविधान सभा सदस्य रामचन्द्र पोखरेलले सबैको साथ र सहयोगबाट लामो अभ्यासपछि संविधान आएको बताए उनले संविधानमा भएका असन्तुष्टिहरूलाई पनि सम्बोधन गरेर अगाडि बढ्नुपर्ने बताए कार्यक्रममा गण्डकी प्रदेश सांसद अशोक कुमार श्रेष्ठले नेपाली जनताका प्रतिनिधिहरूको निकै महत्वपूर्ण मेहनतपछि संविधान आएको बताएका थिए कार्यक्रममा जिल्लाका प्रमुख राजनीतिक दल कानून व्यवसायी पत्रकार लगायत कानूनका विद्यार्थीहरूको समेत उपस्थिति रहेको थियो उनीहरूले पनि कार्यक्रममा भनाइराखेका थिए संविधान दिवसको अवसरमा दमौली अस्पतालमा फलफूल वितरण गरिएको छ कर्मचारी मिलन केन्द्रको संयोजनमा अस्पतालका बिरामीलाई फलफूल वितरण गरिएको हो जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्ति रमण वाग्ले
संविधान सभा सदस्य रामचन्द्र पोखरेल, पूर्व संघीय सांसद कविला खान, तनहुँका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतम, विभिन्न कार्यालयका प्रमुख, राजनीतिक दलका प्रतिनिधि लगायतले दमौली अस्पतालका इमर्जेन्सी एवं ओपीडी कक्षमा उपचार गराइरहेका बिरामीहरूलाई सम्मानसहित फलफूल वितरण गरेका थिए। त्यस्तै संविधान दिवसको अवसरमा असोज 4 गते डिभिजन वन कार्यालय तनहुँको संयोजनमा आदिकवि भानुभक्त क्याम्पस परिसरमा यसअघि रोपिएका बिरुवाहरूको गोडमेल तथा सम्भार गरिने कार्यक्रम समेत रहेको जिल्ला समन्वय अधिकारी प्रकाश राज पौडेलले जानकारी दिएका छन्। एसीबी संविधान दिवसको अवसरमा नेपाल विद्यार्थी संघ तनहुँको आयोजनामा दीप प्रज्वलन गरिएको छ। संविधान दिवसको अवसरमा नेभी संघले बिहिबार साँझ दमोलीको अञ्चल चौतारीमा दीप प्रज्वलन गरेको हो। निकै ठूलो मेहनतका साथ संविधान निर्माण भएको खुसियालीमा संविधान दिवसको अवसरमा दीप प्रज्वलन गरिएको नेभी संघ तनहुँका कार्यवाहक अध्यक्ष आशिष कैलीले बताएका छन्। उक्त दीप प्रज्वलनमा विभिन्न राजनीतिक दलका नेता, विद्यार्थी एवं सामाजिक क्षेत्रका व्यक्ति लगायतको सहभागिता रहेको थियो। यसै गरी दमौलीको अञ्चल चौतारीमा रोटरा क्लब अफ दमौलीले पनि दीप प्रज्वलन गरेको छ भने ट्राफिक चोकमा लायन्स क्लब अफ तनहुँ सत्यवती, लियो क्लब अफ तनहुँ सत्यवती र लायन्स क्लब अफ तनहुँ दमौलीको संयुक्त आयोजनामा दीप प्रज्वलन गरिएको छ। तनहुँका स्वायत्त स्टुडियो कमलराज भण्डारीको गृह मन्त्रालयमा सरुवा भएको छ। तनहुँको स्वायत्त स्टुडियोमा जित बहादुर भण्डारी आउने भएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले भण्डारीलाई तनहुँ प्रशासनमा सरुवा गरेको हो। उनी यसअघि सिन्धुपाल्चोक प्रशासन कार्यालयमा थिए। तनहुँको आँबुखरेनी गाउँपालिकाका अध्यक्ष शुक्र चुमानलाई आउटस्ट्यान्डिङ लोकल गभर्नेन्स अवार्ड प्रदान गरिएको छ। सिजन मिडिया नेपालले स्थानीय सरकारमा उत्कृष्ट कार्य गरे बापत चुमानलाई उक्त अवार्ड प्रदान गरेको हो। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले चुमानलाई उक्त अवार्ड प्रदान गरेका छन्। तनहुँका तीन पालिकाका प्रमुख प्रशासकीय अधिकृतको सरुवा भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले देवघाट, रिसिङ र भिमालका प्रमुख प्रशासकीय अधिकृतको सरुवा गरेको हो। यस्तै जिल्ला समन्वय अधिकारीको पनि सरुवा भएको छ। देवघाट गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत गौरी प्रसाद आचार्यको स्वास्थ्य मन्त्रालयमा सरुवा भएको छ। देवघाटमा इस्मा गाउँपालिकाबाट दिनेश सारू आउने भएका छन्। रिसिङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चिनबहादुर राणा भाटको गण्डकी प्रदेश मुख्यमन्त्री कार्यालय सरुवा भएको छ। हिमाल नगरपालिकाका मोहन मरासैनीको संघीय मामिला मन्त्रालयमा सरुवा भएको छ भने हिमालमा जिल्ला समन्वय समिति पर्वतबाट कमल पुल आउने भएका छन्। जिल्ला समन्वय अधिकारी प्रकाश राज पौडेलको जिल्ला समन्वय समिति मुस्ताङ सरुवा भएको छ भने तनहुँमा नेपाल ट्रस्ट कार्यालयबाट रोशन अरियाल आउनेछन्। भानु नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाको आयोजनामा राष्ट्रिय शिक्षा दिवस समारोह तथा शिक्षक कर्मचारी सम्मान कार्यक्रम गरी मनाइएको छ। ज्ञान विज्ञान सिप उद्यम र मौलिकता साझेदारी र प्रणालीगत सक्षमता भन्ने नाराका साथ सत्यवती देवी मावि भानु एक साल विषयमा कार्यक्रम गरिएको थियो। भानुनगर सामाजिक विकास शाखा संयोजन एवं भानु दशका वडाध्यक्ष हरिहर उप्रेतीको अध्यक्षता तथा भानुनगर प्रमुख आनन्द राज त्रिपाठीको प्रमुख आतिथ्यतामा कार्यक्रम सञ्चालन गरिएको हो। 30 वर्षभन्दा बढी शिक्षण सेवामा सेवा प्रवाह गर्ने इमान्दारिता र सृजनशीलताका साथ शैक्षिक गुणस्तर अभिवृद्धिका लागि उल्लेखनीय भूमिका निर्वाह गर्ने प्रधान अध्यापकहरू, लामो समयदेखि शिक्षक सेवामा रही शैक्षिक गुणस्तर अभिवृद्धि हेतु उल्लेखनीय भूमिका निर्वाह गर्ने शिक्षकसँगै व्यावसायिक सिप महिला आय आर्जन क्षमता विकास जस्ता कार्यमा उल्लेखनीय भूमिका निर्वाह गर्ने र विभिन्न विषयमा 100% नतिजा ल्याउन सफल हुने शिक्षक एवं उत्कृष्ट नतिजा ल्याउने सफल भानुनगर पालिकाभित्र रहेका सामुदायिक विद्यालय एवं संस्थागत विद्यालयलाई सम्मान गरिएको थियो। कार्यक्रममा भनाइ राख्दै भानुनगरपालिकाका प्रमुख आनन्द राज त्रिपाठीले भानुनगरपालिकाले गत वर्षबाट सुरुवात गरेको शिक्षक सम्मान तथा प्रोत्साहन कार्यक्रमबाट निकट भविष्यमा भानुमा गुणस्तर शिक्षामा अभिवृद्धि, शिक्षकलाई शिक्षकप्रति लगाव, आफ्नो विषयप्रति चिन्ता एवं गम्भीर र उत्कृष्ट नतिजा प्राप्तमा टेवा पुग्ने बताएका थिए।
भानु नगरपालिकाले भानुमा गुणस्तरीय शिक्षामा गम्भीर रहेको उनको भनाई थियो। नगर प्रमुख त्रिपाठीले कार्यक्रमको आयोजनामा एवं सफलतापूर्वक सम्पन्नताका लागि औरात्र खट्ने भानु नगर शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख ध्रुवराज पौडेल र शाखा सम्पूर्ण प्रधान अध्यापकहरू, शिक्षकहरू, विद्यालय व्यवस्थापन समितिहरू, शिक्षक अभिभावक संघ र विद्यार्थीलाई धन्यवाद व्यक्त गरेका थिए। उनले समयको महत्व र अनुशासनलाई विशेष प्राथमिकता एवं अनिवार्य साथ पालनाका लागि अनुरोध समेत गरेका थिए। व्यास नगरपालिका 9 गजोडेमा खाद्य स्वच्छता सचेतना कार्यक्रम गरिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय दमौलीको आयोजना तथा गजौडे आमा समूहको सहयोगमा बुधबार एक दिने सचेतना कार्यक्रम गरिएको हो। वडाका 3 आमा समूहका प्रतिनिधिहरू, सरोटे टोलका अध्यक्षहरू लगायतको उपस्थितिमा सचेतना कार्यक्रम गरिएको हो। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय दमौलीका प्रमुख ज्योति आचार्यले खाद्य स्वच्छताको बारेमा भनाइराखेकी थिइन्। भान्सा निकै महत्वपूर्ण हुने र किचनलाई सरसफाइमा ध्यान दिनुपर्ने उनको भनाइ थियो। त्यस कारणले गर्दा यी चिजहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ। अब किचन, यो के होटल, के रेस्टुरेन्ट, के घर, सबैको किचन महत्त्वपूर्ण हुन्छ होइन। हाम्रो किचन भनेको कुरा किन महत्त्वपूर्ण हुन्छ भन्दा सबैभन्दा महत्त्वपूर्ण कुरा पाक्ने ठाउँ हो नि त, खानेकुरा पाक्ने ठाउँ हो। अनि जहाँ खानेकुरा पाक्छ त्यहाँ किटाणु पनि छेउछाउमा जान्छ होइन। त्यस कारणले किचन आज फोहोर भयो, त्यति सफा गरिएन, बिट छेउछाउको होइन बिटहरू राम्रोसँग सफा गरिएन र त्यहाँ बस्यो भने त्यो चाहिँ खानेकुरा चाहिँ किटाणुलाई छोड्दै हो क्या। त्यो हामी यज्ञमा भन्छौँ नि, होम गर्दा जति आगोमा पसो पसो नभएको बाहिरको चाहिँ राक्षसहरूले खान्छन् अरे, अथवा दानव शक्तिले खान्छ अरे भने जस्तो खानेकुरा बाहिर पोखिएको चाहिँ त्यो चाहिँ अब के हो त भन्दा त्यो हाम्रो अहित गर्छ त्यसले चाहिँ। उक्त सचेतना कार्यक्रममा व्यास नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष सुरेश थापाले स्थानीय वस्तुको प्रयोगमा ध्यान दिनुपर्ने बताए। हामी जहाँ पनि जान्छौँ, हामी अलिकति ग्रामीण एरियाका पनि छौँ, तर चाहिँ हामी कोही भन्दा कमी छैन। हामी ग्रामीण क्षेत्रमा भइसके पनि अलिकति हामी पढे लेखेका छौँ, 2-4 अक्षर पढ्न जानेका पनि छौँ। अब हामीले दिलचस्पी हुँदैन र हाम्रो समय पनि हुँदैन, त्यस कारणले गर्दाखेरि हामीले किनभने उहाँ गाडी छुट्न लागिसक्यो, उहाँ सामान लिएर जानु छ, उसले कस्तो एक्सपायर डेट भएको सामान दिइराखेको छ कि कस्तो दिएछ त्यो हामीले हेर्ने मौकै हुँदैन। जस्तै वडा अध्यक्षलाई समय हुँदैन, बाटोमा हिँड्दा हिँड्दै पनि सही गर्नु पनि हुन्छ नि घोडामा राखेर, त्यस्तै जस्तो हामी गाउँमा बसेको मान्छेलाई हुन्छ। संगम युवा क्लब व्यास नौका अध्यक्ष नरबहादुर गुरुङले यस्ता कार्यक्रमले गृहिणीहरूलाई भान्सा सुधार गर्न सहयोग पुग्ने बताए। कुन चिज चाहिँ फ्रिजिङ गर्ने, कुन नगर्ने, कुन चाहिँ खाद्य वस्तुलाई कुन सँगै राख्न हुन्छ हुन्न भन्ने कुरा चाहिँ एकदम ज्ञान हुन पर्ने। यो गृहिणीहरूलाई चाहिँ आवश्यक, एकदमै आवश्यकताको चाहिँ यो कार्यक्रम हो यो चाहिँ, र यहाँ हाम्रो व्यास नौमा पनि अहिले यो कार्यक्रम ल्याएर हाम्रो आमाहरू दिदीबहिनीहरूले चाहिँ यो मा सहभागी भएर चाहिँ यो कार्यक्रममा सहभागी भएर यसको विषयमा चाहिँ ज्ञान लिनुभयो र यो सबभन्दा जरुरी त अझ महिला गृहिणीहरूलाई हो, पुरुषहरूलाई भन्दा पुरुषहरू पनि त्यसको एउटा सहभागी त हो त्यसमा पनि, तर काम गर्ने हाम्रो चुल्हा चौकामा हाम्रो नेपालीहरू काम गर्ने चाहिँ धेरै जसो महिलाहरू नै हुनुहुन्छ। उहाँहरूले आज यसलाई यसलाई भाग लिएर चाहिँ आज चाहिँ उहाँहरूलाई थाहा भयो कि के सँगै राख्नुहुन्छ, के राख्नुहुन्न, के चिज चाहिँ फ्रिजिङ गर्नुहुन्छ, के गर्नुहुन्न भन्ने कुरो चाहिँ उहाँहरूलाई ज्ञान भयो, त्यो साह्रै खुसी लाग्यो। गजौडे आमा समूहकी अध्यक्ष सीता घरतीको अध्यक्षतामा भएको कार्यक्रममा विषयवस्तुमाथि प्रकाश नेपाल, रेडक्रस सोसाइटी कलेजी उपशाखाका सभापति बाबुराम खनालले गरेका थिए। विषयवस्तुमाथि प्रकाश नेपाल रेडक्रस सोसाइटी कलेजी उपशाखाका सभापति बाबुराम खनालले गरेका थिए। गजौडे आमा समूहकी सदस्य कुमारी गुदारले धन्यवाद मन्तव्य राखेको कार्यक्रमको सहजीकरण सचिव सविता विकले गरेकी थिइन्। व्यासनोकी वडा सदस्य उमा आचार्यले वडामा खाद्य स्वच्छता सम्बन्धी पहिलो कार्यक्रम भएको र जुन कार्यक्रम निकै महत्वपूर्ण भएको बताएकी थिए। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। तनहुँमा संविधान दिवस 2081, प्रभात फेरी, परिसंवाद, फलफुल वितरण, दीप प्रज्वलन लगायत विविध कार्यक्रम गरी मनाइयो। भानु नगरपालिकामा राष्ट्रिय शिक्षा दिवसको अवसरमा शिक्षक, कर्मचारी एवं विद्यार्थीहरू भानुको चिनारी बिर्खे टोपीद्वारा सम्मानित।
खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय दमौलीको आयोजनामा व्यास नगरपालिका 9 गजोरीमा खाद्य स्वच्छता सचेतना कार्यक्रम सम्पन्न र आबुग्रिने गाउँपालिकाका अध्यक्ष सुप्र जुमानलाई आउटस्ट्यान्डिङ लोकल गभर्नेन्स अवार्ड प्रदान। अवश्य तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।